नमस्कार यहाँहरू सम्पूर्णलाई अनि आज फेरि पनि हजुरहरूमाझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला। हामी स्पेसली वाल फर्म, वालपेपर, आर्टिफिसियल ग्रास, क्यानभास, क्लकको बारेमा भिडियोहरू पोस्ट गर्ने गरेका छौँ। आजको हाम्रो यो भिडियो चाहिँ वाल क्लकको डिजाइनको बारेमा रहेको छ र हजुरलाई म देखाउन चाहन्छु। यो रहेको छ स्मल साइजको क्लक, यो रहेको छ बिग साइजको क्लक। स्मल र बिग साइज दुई खालको हामीसँग क्लक र यसको डिजाइनहरू हामी क्रमश हजुर देखाउँदै जानेछौँ। सुरु गरौँ हाम्रो क्लकको डिजाइनहरूबाट। यो रहेको छ स्मल साइजको क्लक, हजुरले देख्न सक्नुहुन्छ। यो डिजाइन हामीसँग एभाइलेबल रहेको छ अहिले। बिग साइजको हामीसँग यो एउटा डिजाइन रहेको छ, हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। र त्यसै गरी अर्को रहेको छ कफी खालको डिजाइनमा, यो पनि हामीसँग उपलब्ध रहेको छ अहिले। यसै गरी अर्को रहेको छ हामीसँग, ओके यो मैले अगाडि देखाइसकिरहेको छु, यो अगाडिकै सेम डिजाइन रहेको छ। यो एउटा अर्को रहेको छ, यो चाहिँ सर्कलभित्र 1 2 3 4 लेखेको छ। हजुरलाई म यो खोलेर पनि देखाउँछु, हेर्नुहोस् है त। यो यसको बक्सभित्र चाहिँ यो खालको हुन्छ, एउटा जुन यो एउटा सर्कलभित्र 1 2 3 लेखेको हुन्छ। यसलाई चाहिँ स्टिकर जस्तो हुन्छ, त्यसलाई निकालेर हामीले भित्तामा टाँस्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हामीसँग रहेको छ आई थिङ्क बटरफ्लाई डिजाइन हो। बटरफ्लाई डिजाइन एकदमै धेरै चलेको डिजाइन हो, स्पेसली लेडिजहरूले मगाउनु भयो भने चाहिँ स्पेसली धेरैले मगाउनु डिजाइन बटरफ्लाई डिजाइन रहेको छ। यो डिजाइन मैले अगाडि देखाइसकिरहेको छु, यो पनि सेम बटरफ्लाई डिजाइन रहेको छ। र अर्को रहेको छ हामीसँग रोमनमा, र यो रोमन पनि एकदमै धेरै चलेको डिजाइन हो है। र लास्टमा रहेको छ एउटा चरा खालकोमा छ, यो पनि हजुरलाई म देखाउन खोजिरहेको छु, हेर्नुहोस् है त। यो रहेको छ हामीले देखाएका सबै बिग साइजका क्लकहरू रहेका छन्। मिनी साइजको 1300 र बिग साइजका हामी 2000मा सेल गरिरहेछौँ। हामीसँग एभाइलेबल भएको क्लकहरू हजुरले हामीले देखाइसक्यौँ। यिनीहरू हामीसँग उपलब्ध अहिले रहेको छ। यदि हजुरहरू लिन चाहनुहुन्छ भने हामीलाई सम्झिन सक्नुहुन्छ। सो क्लक कसरी लगाउने, भित्तामा कसरी लगाउने तपाईँलाई थाहा नहुनसक्छ। सो बक्सभित्र पनि एउटा पेपर रहेको हुन्छ, जसमा तपाईँलाई सबै इन्स्ट्रक्सनहरू दिएको हुन्छ कसरी लगाउने भनेर। र त्योभन्दा पनि अर्को चाहिँ हामीले अर्को नयाँ भिडियो पनि बनाइसकेका छौँ, अगाडि मैले पोस्ट गरिसकेको छु 2-4 दिन अगाडि नै। हजुरले अगाडिको भिडियो पनि हेर्न सक्नुहुन्छ। र यदि हजुरहरू वाल क्लक, वालपेपर, आर्टिफिसियल ग्रास, वाल फर्म, क्यानभास जुनसुकै सामान लिन चाहनुहुन्छ भने हामीलाई सम्झिन सक्नुहुन्छ। हाम्रो फेसबुक पेज धनकुटा अनलाइन सपिङ रहेको छ, र हाम्रो पसल भनेको धनकुटा र काठमाडौँमा रहेको छ। हाम्रो अनलाइन पनि हुन्छ, अल ओभर नेपाल हाम्रो सामान डेलिभर हुन्छ। काठमाडौँका लागि 98 491 88 034 हाम्रो फोन नम्बर रहेको छ भने धनकुटाका लागि 98 425 11 751 छ। काठमाडौँ धनकुटा भ्यालीभित्र चाहिँ हाम्रो फ्री होम डेलिभरी सर्भिस पनि उपलब्ध रहेको छ। थ्याङ्क यू सो मच गाइज।